स्वागत छ सबैजनालाई हाम्रो YouTube च्यानलमा फेरि पनि। र आजको यस भिडियोमा हामी बनाउने छौं NODEMCU कन्ट्रोल्ड वाइफाई कार र त्यसको लागि हामीलाई मेन रिक्वायरमेन्ट भनेको NODEMCU हुन्छ। त्यसपछि चाहिँ हामीलाई एउटा मोटर ड्राइभर र बाँकी पार्ट्सहरु चाहिँ हामीले लास्ट भिडियोमा हेरेका छौं। त्यसमा हामीले आर्डिनो युज गरेर कार बनाएका थियौं र आजको यस भिडियोमा चाहिँ हामी हेर्ने छौं कसरी NODEMCU लाई हामी प्रोग्राम गर्न सक्छौं मोबाइल थ्रु र हामी टेस्ट पनि गरेर देखाउने छौं। अनि वायरिङ चाहिँ के कस्तो गर्नुपर्छ भनेर त्यो पनि बताउने छु। वायरिङ चाहिँ लगभग सेम सिमिलर हो हैन, मोटर ड्राइभरमा अलिकति NODEMCU मा पावर दिँदाखेरि चाहिँ ध्यान पुर्याएर दिनुपर्छ, किनभने यदि NODEMCU खराब भयो भने अलि बढी पावर गयो भने छिटै खराब हुन्छ। र हामीले चाहिँ आज यसलाई प्रोग्राम गर्ने छौं मोबाइल, त्यसलाई चाहिँ कनेक्ट गर्ने छौं हामी NODEMCU लाई चाहिँ हामी OTG केबलका थ्रु चाहिँ कनेक्ट गर्ने छौं। र त्यसपछि हामीले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ ESP8266 वाइफाई रोबो कार भन्ने। अनि त्यहाँ चाहिँ हामी यसरी भेटाउन सक्छौं। अनि यहाँ भित्र चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ NODEMCU चाहिँ हामीले कुन मोटर ड्राइभरमा कनेक्ट गरेका छौं। यहाँ हेर्न सक्नुहुन्छ हामीले युज गरेको मोटर ड्राइभर र यहाँ चाहिँ कोडहरु। अनि यो कोडहरुमा चाहिँ तपाईले आफ्नो वाइफाई को नेम र पासवर्ड पनि राख्न सक्नुहुन्छ, तर मैले केही चेन्ज गरेन। अनि तपाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फर्मवेयर चाहिँ हामी डाइरेक्टली USB OTG का थ्रु अथवा हामी वाइफाई कनेक्ट छ भने वाइफाई के थ्रु पनि हामीले फर्मवेयर अपडेट गर्न मिल्छ। र हामी एरोमा थिचेर चाहिँ ओके थिच्दिन्छौं। यहाँ देखि चाहिँ हाम्रो यहाँ कोड अपलोड हुन लागिहाल्यो र यो कोड अपलोड हुँदासम्म चाहिँ हाम्रो यहाँ NODEMCU मा नन स्टप फ्ल्याश हुन्छ। यदि तपाईकोमा फ्ल्याश भइरा छैन भने के प्रब्लम आको होला, यहाँ चाहिँ फ्ल्याश हुन्छ। अनि चाहिँ फ्ल्याश रोकिदाखेरि चाहिँ हाम्रो कोडिङ चाहिँ डन भइसकेको हुन्छ। हेर्न सक्नुहुन्छ कोड चाहिँ झट्टै इन्स्टल भइरहेको छ, यसमा कपी भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ हाम्रो चाहिँ 100% फिनिश भइसकेको छ। अब यसपछि चाहिँ हामीले यहाँ चाहिँ मोटरहरुको डाइरेक्सन चाहिँ मिल्यो कि मिलेन भनेर हामी चेक गर्ने छौं। हामी एपबाट चाहिँ अब हामी यो चलाउने छौं त्यही एपबाट। पहिला चाहिँ त्यसभन्दा पहिले हामीले चाहिँ यसलाई चाहिँ ब्याट्रीसँग कनेक्ट गर्नुपर्ने हुन्छ। यो तारहरु चाहिँ यहाँ तपाईहरुले चाहिँ राम्रोसँग कनेक्ट गर्नु होला। अनि यो ब्याट्रीलाई चाहिँ हामी फिक्स गर्ने छौं यसमा डबल टेपले। अब चाहिँ हाम्रो यहाँ ब्याट्री चाहिँ फिक्स भइसक्यो, हेर्न सक्नुहुन्छ। अब सो यसै गरी हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ लिथियम ब्याट्री चार्ज गर्न चाहिँ लास्ट टाइम हामीले भिडियोमा बनाएका थियौं। यो ब्याट्री होल्डरसँग चाहिँ हामीले पछाडी चार्जिङ मोड्युल लगाएका छौं। त्यस्तै हामीहरु एउटा दुईटा बनाउन सक्छौं र हाम्रो दुईटा ब्याट्री सँगै पनि चार्ज गर्न सक्छौं। डाइरेक्टली हामीले हाम्रो USB चार्जर चाहिँ त्यहाँ लाग्न लाग्छ। अनि हेर्न सक्नुहुन्छ फर्स्ट चोटी चल्दाखेरि चाहिँ अलिकति अगाडि बढ्छ NODEMCU पावर पाउँदाखेरि एक साइडबाट। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ कम्प्लिट भइसक्यो सबै सर्किट। अब चाहिँ मोटरहरुको डाइरेक्सन ठीक छ कि छैन भनेर पहिला चेक गरौँ। त्यसका लागि चाहिँ हामीले यहाँ पहिला कनेक्ट गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ वाइफाई कारमा हामीले कनेक्ट गर्यौं, पासवर्ड राखेको हुँदैन, डाइरेक्टली हामीले कनेक्ट गर्न मिल्छ। सो अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ कनेक्ट भइसकेको छ, एप्लिकेसन पनि हामीले खोलिसक्यौं। अब यहाँ फरवर्ड गर्दाखेरि हेर्न सक्नुहुन्छ ठ्याक्क अपोजिट भएको छ, लेफ्ट राइटको ठाउँमा चाहिँ फरवर्ड ब्याकवर्ड भइरहेको छ। फरवर्ड ब्याकवर्डको ठाउँमा चाहिँ लेफ्ट राइट भएको छ। यसको लागि चाहिँ हामीले चाहिँ वायर चेन्ज गर्नुपर्ने हुन्छ। सो वायर चेन्ज गरेपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ वायरहरु चाहिँ जस्ताको त्यस्तै छ। वायर चाहिँ हामी यहाँदेखि यहाँ चाहिँ हट ग्लु लागेको हुनाले चाहिँ एकचोटी चेन्ज गरेर हेरे डाइरेक्टली यो चाहिँ सेम कुनै असर भएन हैन यसमा। सो अब चाहिँ हामी एउटा वायर गरेर चेन्ज गर्ने छौं। त्यसपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा वायर चेन्ज गरे। येलो वायर चाहिँ उताको लास्टमा छ, अनि चाहिँ ग्रीन वायर चाहिँ उताको सेकेन्डमा छ। तर लास्टको पर्पल र ब्लू चाहिँ हामीले इन्टरचेन्ज गरेका छौं र यसले चाहिँ हाम्रो मोटरहरुको डाइरेक्सन चाहिँ फिक्स भएको छ।
यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ म फेरि तपाईहरुलाई देखाउन सक्छु। फरवर्ड, ब्याकवर्ड, लेफ्ट राइट यहाँ हेर्न सक्नुहुन्छ सबै भइरहेको छ। र यदि तपाईहरुलाई लास्ट भिडियोमा हामीले कसरी प्रोग्राम गर्यौं भनेपछि आर्डिनो त्यहाँ चाहिँ तपाई हेर्न सक्नुहुन्छ। ल आजको भिडियोलाई यति। लाइक, सब्स्क्राइब र शेयर गर्नुहोस् हाम्रो युट्युब च्यानललाई।